हामी देखिएको कुराको आधारमा होइन हामी लेखिएको कुराको आधारमा जिउ सृष्टिको सुरुवातमा आदमले जे गरे त्यो कारणले गर्दाखेरि परमेश्वरसँग मानिसको बिछोड भयो अथवा परमेश्वरसँग मानिसको दूरी फाट्यो तर दुई हजार वर्ष अगाडि ख्रिस्ट यसुले जे गर्नुभयो कलवरी क्रोसमा तपाईँको निम्ति अनि मेरो निम्ति यो कारणले गर्दाखेरि परमेश्वरसँग आज हाम्रो मिलाप भएको छ परमेश्वरसँग आज हाम्रो सङ्गति स्थापित भएको छ मैले अघि नै भने खिस्ट यसुको बलिदानबाट हामीले पाएको धेरै वरदान र आशिषहरूमा एउटा महत्त्वपूर्ण वरदान र आशिष यही हो कि उहाँसँग हाम्रो मिलाप भएको छ स्वर्गको परमेश्वरलाई आज हामीले हाम्रो पिता भन्न पाएका छौँ स्वर्गको परमेश्वरसँग आज हाम्रो डाइरेक्ट सम्बन्ध स्थापित भएको छ स्वर्गको परमेश्वर हामीसँग जिउनुहुन्छ हामीमा रहनुहुन्छ वा संसारमै सबैभन्दा असल बस्ने ठाउँ परमेश्वरको लागि तपाईँ बन्नुभएको छ अनि म बन्नुभएको छ यसको मतलब ख्रिष्ट यसुद्वारा भएर आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ उहाँ हामीसँग रहनको लागि हामीसँग जिउनको लागि उहाँ आउनुभएको छ अनि यो सबै कुरा ख्रिस्ट यसुद्वारा भएर सम्भव भएको छ क्रुसमा उहाँ आफ्नै पिताबाट त्यागिनुभयो ताकि तपाईँ र म चाहिँ अँगालिन सकौँ भनेर ख्रिस्ट येसु त्यागिनु भएको कारणले गर्दाखेरि आज तपाईँ र म पिताको अँगालोमा अँगालिएका छु पिताले आफ्नै पुत्रलाई त्याग्नु भएको कारणले गर्दाखेरि आज पिताले तपाईँ र मलाई चाहिँ सधैँको लागि आफ्नो साथमा भएको छ म तपाईँलाई बताउन चाहन्छु यसुलाई त्यो थुकाई कुटाइ पिटाई त्यो कोरको चोट त्यो किल्ला काँटीको पीडा जति गाह्रो भयो त्योभन्दा गाह्रो आफ्नै पितासँग छुट्टिनुमा भयो प्रेम तपाईँलाई बताउन चाहन्छु जतिसुकै पीडा किन नहोस् यसुले यो सहनुभयो अनि यो कारणले गर्दाखेरि आज परमेश्वरसँग तपाईँ र मेरो मिलाप भएको छ क्रुसमा यसुले हाम्रो स्थान लिनुभयो क्रुस पश्चात् आज हामीले यशुको स्थान लिन पाएका छौँ क्रुसमा यसुले हाम्रो स्थान लिएर आफ्नै पितालाई हे मेरा परमेश्वर हे मेरा परमेश्वर भनेर पुकार्नुभयो आज हामीले यसुको स्थान लिएर उहाँको पितालाई यसरी पुकार्न पाएका छौँ हे मेरा पिता हे मेरा पिता क्रुसमा यशु आफ्नै पिताको दास बनिदिनुभयो त्यो कारणले गर्दाखेरि आज तपाईँ र गत म गत उहाँको पिताको सन्तान बन्न पाएका छौँ म तपाईँलाई फेरि बताउन चाहन्छु यो सबै कारणले गर्दाखेरि आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ आज परमेश्वरसँग हाम्रो सङ्गति स्थापित भएको छ यसको मतलब के हो भन्दाखेरि परमेश्वर आज हामीसँग जिउनुहुन्छ तपाईँको शरीरलाई अनि मेरो शरीरलाई उहाँले आफ्नो मन्दिर तुल्याउनु भएको छ जुन मन्दिरमा उहाँ बस्नुहुन्छ जुन मन्दिरमा उहाँ बस्न मन पर आउनुहुन्छ वास्तवमा परमेश्वर हामीसँग सम्बन्ध स्थापित गर्न चाहनुहुन्थ्यो वास्तवमा परमेश्वर हामीसँग रहन हामीसँग बस्न हामीसँग जिउन चाहनुहुन्थ्यो त्यो कारणले गर्दाखेरि उहाँले आफ्नै पुत्र येसुलाई तपाईँ र मेरो निम्ति यो संसारमा पठाउनु भयो अनि यसोद्वारा भएर यो कुरा सम्भव भएको छ आज तपाईँले यो सत्यता थाहा गर्नुभएको होस् र यो सत्यतामा तपाईँ भएको होस् र यो सत्यतामा जिउनु भएको होस् भन्ने म चाहन्छु कि परमेश्वर पितासँग तपाईँको मिलाप भएको छ परमेश्वरसँग तपाईँ स्थापित भएको छ सुन्नुहोस् उहाँले अब हामीलाई कहिल्यै छोड्नुहुने छैन उहाँले अब तपाईँलाई अनि मलाई कहिल्यै छोड्नु हुने छैन त्यो उडान्त पुत्रको कथामा त्यो उडान्त पुत्रलाई जसरी उसको बुवाले अँगाले स्वीकार गरे त्यसरी नै हाम्रो परमेश्वर पिताले ख्रिस्ट यसुमा भएर ख्रिस्ट यसुद्वारा भएर तपाईँ र मलाई अङ्गाल्नु भएको छ तपाईँ र मलाई स्वीकार्नु भएको छ आदमको कारणले एकचोटि गुमाइसकेको तपाईँलाई अनि मलाई परमेश्वर पिताले आफ्नै एक लौट्यो पुत्रलाई बलि दिएर फेरि आफ्नो साथमा फिर्ता पाएको छ फेरि आफूसँग मिलापमा पाएको छ फेरि आफूसँग सङ्गतिमा पाएको छ अब चाहिँ उहाँले तपाईँ र मलाई कुनै हालतमा छोड्नु हुने छैन अनि त्याग्नु हुने छैन किनकि उहाँले तपाईँ र मलाई आफ्नै पुत्र यसुलाई त्यागेर आफ्नै पुत्र यसुलाई बलिदान दिएर आफ्नो साथमा आफ्नो अङ्गालोमा आफूसँग सङ्गतिमा फेरि प्राप्त गर्नुभएको छ तपाईँले यो सत्यता आज जान्नुभएको होस् भन्ने म चाहन्छु कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुने छैन अनि कहिल्यै त्याग्नुहुने छैन मैले तपाईँलाई अघि नै भनिसकेँ म तपाईँलाई फेरि बताउन चाहन्छु विश्वासित जीवनमा हामीले परमेश्वरबाट पाएको धेरै असल कुराहरूमा एउटा महत्त्वपूर्ण असल कुरा चाहिँ यही हो कि हामीले उहाँलाई हाम्रो साथमा पाएका छौँ उहाँलाई हाम्रो पक्षमा पाएका छौँ उहाँलाई हाम्रो परमेश्वरको रूपमा पाएका छौँ यदि मात्र होइन उहाँले हामीलाई कहिल्यै नछोड्ने र कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नु भएको छ हिब्रु तेह्रको पाँचमा यस्तो लेखिएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन म तिमीहरूलाई त्याग्ने छैन परमेश्वरको वचनले हामीलाई यो प्रतिज्ञा दिँदछ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन म तिमीहरूलाई त्याग्ने छैन यो हाम्रो परमेश्वरको वचन छ तपाईँको निम्ति अनि मेरो निम्ति सुन्नुहोस् उहाँ विश्वास योग्य हुनुहुन्छ विश्वास योग्य हुनुहुन्छ भन्नुको मतलब उहाँले केही वचन दिनुभएको छ भने कुनै पनि हालतमा उहाँले त्यो वचनलाई पुरा गर्नुहुन्छ अनि सुन्नुहोस् उहाँको वचन आज तपाईँको लागि यो छ उहाँले तपाईँलाई कुनै रीतिले छोड्नु हुने छैन अनि त्याग्नु हुने छैन दुई हजार वर्ष अगाडि उहाँले आफ्नै पुत्रलाई त्याग्नुभयो तपाईँ र मलाई आफूसँग मिलापमा पाउनुको निम्ति अब म तपाईँलाई बताउन चाहन्छु उहाँले अब हामीलाई त्याग्नु हुने छैन छोड्नु हुने छैन यसो मतलब के हो यसो मतलब के हो भने उहाँ हामीसँग जिउनुहुन्छ उहाँ हामीसँग रहनुहुन्छ कहिलेकाहीँ तपाईँलाई अनुभव नहोला उहाँ हामीसँग हुनुहुन्छ भनेर कहिलेकाहीँ तपाईँलाई विश्वास नलाग्ला उहाँ हामीसँग हुनुहुन्छ भनेर तर सत्यता यही हो उहाँ हामीसँगै हुनुहुन्छ किनकि उहाँले आफ्नो वचनमा यो प्रतिज्ञा दिनुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन म तिमीहरूलाई त्याग्ने छैन यो सत्यता आज तपाईँले जान्नुहोस् भन्ने म चाहन्छु कि तपाईँ एक्लो हुनुहुन्न हो सायद संसारमा तपाईँले धोका पाउनुभएको होला विभिन्न मानिसहरूले बिचमा तपाईँको साथ, साथ छोड्नु भएको होला तपाईँलाई एक्लो पार्नु भएको होला तर म तपाईँलाई बताउन चाहन्छु तपाईँलाई एक्लो छु जस्तो लाग्यो तापनि वास्तवमा तपाईँ एक्लो हुनुहुन्न किनकि स्वर्गको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ उहाँले तपाईँलाई औधी प्रेम गर्नुभएको छ आफ्नै एक लौटे पुत्रलाई त्यागेर तपाईँ र मलाई बचाउनु भएको छ तपाईँ र मलाई आफूसँग मिलापमा राख्नुभएको छ अनि उहाँले आफ्नो वचनमा यसरी प्रतिज्ञा गर्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन म तिमीहरूलाई त्याग्ने छैन यदि उहाँले छोड्ने छैन भनेर प्रतिज्ञा दिनुभएको छ भने यदि उहाँले छोड्ने छैन भनेर प्रतिज्ञा गर्नुभएको छ भने कुनै पनि हालतमा उहाँले छोड्नु हुने छैन अनि त्याग्नु हुने छैन तपाईँको एक्लोपनमा तपाईँ हुनु हुँदाखेरि तपाईँको दुःखमा तपाईँको सुखमा तपाईँको सफलतामा असफलतामा यो कुरा तपाईँले याद गर्नुहोस् यो कुरा तपाईँले थाहा गर्नुहोस् भन्ने म चाहन्छु कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ यो तपाईँलाई सुन्दाखेरि साधारण लाग्यो तपाईँ वास्तवमा यो साधारण कुरा होइन यसको इफेक्ट कस्तो हुन्छ हाम्रो जीवनमा यसको फाइदा कस्तो हुन्छ हाम्रो जीवनमा हामी केही चिजमा सुन्नेछौँ अहिले तपाईँले यो कुरा थाहा गर्नुहोस् भन्ने म चाहन्छु कि स्वर्गको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ चौबिस घन्टामा चौबिसै घन्टा सात दिनमा सातै दिन महिनाको तिस दिनमा तिसै दिन उहाँ तपाईँको साथमा हुनुहुन्छ किनकि उहाँलाई तपाईँ मनपर्छ उहाँ तपाईँलाई औधी प्रेम गर्नुहुन्छ उहाँ सम्बन्धको परमेश्वर हुनुहुन्छ उहाँ धर्म कर्मको परमेश्वर हुनुहुन्न उहाँ सम्बन्धको परमेश्वर हुनुहुन्छ उहाँ सम्बन्धमा जिउन चाहने परमेश्वर चा। हुनुहुन्छ उहाँ तपाईँसँग सम्बन्ध स्थापित गर्न चाहनुहुन्थ्यो तर पापले गर्दाखेरि त्यो सम्भव थिएन तपाईँको पापको निम्ति उहाँले आफ्नै पुत्र यसोलाई मर्न दिनुभयो तपाईँको पाप उहाँको पुत्रको शरीरमा राखेर त्यो पापलाई उहाँले दण्ड दिनुभयो तपाईँलाई पापरहित बनाउनुभयो तपाईँलाई पापबाट छुटकारा दिनुभयो किन तपाईँ कहाँ आएर उहाँ बस्न सकौँ भनेर तपाईँभित्र आएर उहाँ बास गर्न सकौँ भनेर उहाँ आफ्नो पुत्रसँग हुनुहुन्थ्यो तपाईँसँग चाहिँ उहाँ हुनुहुन्थेन किनकि तपाईँमा पाप भएको कारणले गर्दाखेरि दुई हजार वर्ष अगाडि उहाँले आफ्नो पुत्रको शरीरमा तपाईँको पाप राखिदिनु भयो अब त्यहाँ उहाँ रहन सक्नु भएन त्यहाँबाट उहाँ निस्किनु भयो अब तपाईँको पाप उहाँको पुत्रको शरीरमा गएर त्यो क्रुसमा उहाँले टागिदिनु भयो अब तपाईँ पाप्रहित हुनुभयो धर्मी हुनुभयो पवित्र हुनुभयो उहाँको लागि बस्न योग्य ठाउँ अब तपाईँको हृदयमा तयार भयो अनि उहाँ तपाईँसँग आएर बस्नुभएको छ प्रेम तपाईँलाई बताउन चाहन्छु उहाँ अब त्यहाँबाट कहिल्यै निस्कनु हुने छैन यसको मतलब उहाँले तपाईँलाई कहिल्यै हुने छैन अनि त्याग्नु हुने छैन